जय होस् जय होस् जय होस्। अमन मनन तीन छ नौमा हामी सदा झैँ शिवसूत्रमै ज्ञान संवाद गरिरहेका छौँ। र हामी सात उपाय सम्पो उपाय सकेर अहिले हामी आरोप उपायको आज 25 सूत्रमा चर्चा गरिरहेका छौँ, ज्ञान संवाद गरिरहेका छौँ। यहाँहरूलाई शत शत नमन गर्दै आजको ज्ञान संवाद सुरु गर्न चाहन्छु। आउनुहोस् सुरु गरौँ। शिव तुल्य जाय, यो आजको सूत्रले जब साधक तुरीय अवस्था प्राप्त गर्छ, तुरीय अवस्थाभन्दा पनि माथि तुरीयातीत अवस्था प्राप्त गर्छ, तब ऊ शिव तुल्य बन्छ भनेर भनिएको छ। तुरीय अभ्यास प्रकर्षेण प्राप्त तुरीय तीतो योगी सचिदानन्द घनेन भृगवता शिवेन तुल्यो, योगिक शरीरेण साध समो जायते देह कलाया अभिलया नात तद्दि गलिते शिव एवं निरञ्जन परमम साम्ये मुपैतिति श्रुति। आजको यो सूत्र अति नै हामी योगीहरूको लागि, साधकहरूको लागि अति नै महत्त्वपूर्ण छ। यो तुरिया अभ्यासको यो प्रकर्षद्वारा जुन हामीमा तुरियातीत अवस्था आउँछ, त्यसपछि अब योगीमा सत चित्त आनन्द, यानि कि सचिदानन्द शिव तुल्य हुन्छ अब योगी। अर्थात् यही शरीरमा योगिक शरीरद्वारा यो देह कलाको अभ्यासद्वारा विगलनद्वारा शिवत्वको प्राप्ति हुन्छ। तसर्थ यो निरञ्जन परम साम्ये मु पैतिति श्रुते, अर्थात् निरञ्जन तत्त्वद्वारा उसको परम साम्य प्राप्त हुन्छ। तसर्थ यो शुभतुल्य जायते भन्न खोजेको ही और सी, द्याट मिन्स योगी बिकम्स लाइक शिव नट शिव। शिव मिन्स टु प्रोपोसियोस अस्पिसियोस ग्रेसियोस द फेभरेबल र वननेसलाई हामी शिव भनिरहेका छौँ। र यो तुल्यो भनेको समान, शिव समान, शिव जस्तै, लाइक इक्वल टु सिमिलर टु भन्न खोजेको। र जायते भनेको बन्छ योगी, शिव समान बन्छ। तसर्थ यो सूत्रले हामीलाई महत्त्वपूर्ण सन्देश दिएको छ कि यदि योगी त्यो तुरियातीत चरणमा अथवा शिवमा विलय भइसकेका छैनन् भने शिव जस्तै बन्न सक्छन्, शिव समान बन्न सक्छन्, शिव नै बन्न सक्दैन। शिवमा विलय हुनु र शिव जस्तै हुनुमा फरक छ। शिवमा विलय हुनु के हो त, र शिव जस्तै हुनु के हो त? आउनुहोस् हामी यसै बारेमा चर्चा गरौँ। शिवसँगको विलय भनेको कैवल्यको प्राप्ति हो, त्यो परम चरणको प्राप्ति हो। अब योगीले जुन तुरियातीत अवस्था प्राप्त गर्छ, तुरिया अवस्थाभन्दा पनि माथि तुरियातीत अवस्था प्राप्त गर्छ, अब उसमा यो भगवत्व अवतरण हुन्छ,
उसमा आध्यात्मिक प्रगति हुन्छ र ऊ अब तुरियबाट तुरियातीत हुँदै भगवत्वतर्फ बढ्दै र अन्तिममा सातौँ चरण जुन आत्माको अन्तिम चरण हो शिवतुल्य यो शिवमै समाहित हुनु अथवा ब्रह्मतत्व पनि भनिन्छ त्यसलाई त्यसमा गएर विलय हुन्छ तसर्थ यो चेतनाको विभिन्न जागृत स्वप्न सुसुप्ति तुरिया र तुरियाभन्दा पनि माथि पाँचौँ तुरियातीत अवस्थामा योगीले सत चित्त आनन्दको अनुभव गरेको हुन्छ यो पाँचौँ चरणमा गएर तसर्थ यो तुरियातीत अवस्थाको बारेमा हामीले बुझ्नुपर्छ कि यो अवस्थामा आइसकेपछि योगीमा अब बिस्तारै उसलाई ती पहिलाका चेतनाका चरणहरू भङ्ग गर्दै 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 ऊ अगाडि आइरहेको हुन्छ साँच्चै यो अवस्थामा अब ऊ शिव जस्तै बनिसकेको हुन्छ उसमा आनन्दको अवस्था शिव जस्तै भइसकेको हुन्छ ऊ भौतिक शरीरमा रहेर पनि अब यो स्थूल शरीरमा रहेर पनि उसले सूक्ष्म प्रकृतिको जानकारी प्राप्त गरिसकेको हुन्छ र त्यो सूक्ष्म प्रकृतिसँग ऊ एकाकार भइसकेको हुन्छ त्यसैले योगीले आफ्नो आत्मज्ञानले बोध गर्छ कि म अब त्यही पहिलाकै चरणमा छैन म अब मुक्तिको यात्रामा छु मोक्षको यात्रामा छु आफ्नो कर्मको ब्यालेन्समा उसले अब ती सबै भगवान्को कर्मको नियमअनुसार कार्मिक सम्बन्ध भन्छौँ हामी त्यो नियमअनुसार उसले अब आफूलाई ईश्वरको भावनाको स्थितिमा लगिसकेको हुन्छ आफ्नो कर्मको खातामा त्यो अवस्था ल्याइसकेको हुन्छ र अब ऊ त्यो शिवतुल्य बनिसकेको हुन्छ यो शिव अनन्त एकताको प्रतीक हुनुहुन्छ जसले हामी सबै जीव आत्माहरूमा त्यो परम आत्मा परम ताराको आत्मा हामीसँग समाहित भइसकेको हुन्छ तसर्थ यो सूत्रले हामीलाई भनिरहेको छ कि जबसम्म हामी हाम्रो शरीरमा छौँ तबसम्म केही न केही वियोगहरू आइरहनेछ यसरी हामी शिवसँग पूर्ण रूपमा एक हुनु हुन सक्दैनौँ एक हुनु भनेको फेरि यो शरीर त्याग्नु तसर्थ हामी शिव जस्तै शुद्ध बन्न सक्छौँ स्वतन्त्र बन्न सक्छौँ चैतन्यवान हुन सक्छौँ र स्वतन्त्र आनन्दको अनुभूति गर्न सक्छौँ भनेर स्वामी लक्ष्मणज्यूले भन्नुभएको छ तसर्थ यो प्रबुद्ध योगीहरूलाई पनि टाउको दुख्छ मांसपेशी दुख्छ पेट दुख्छ आदि हुनेछ पक्कै पनि शिवलाई यस्तो रोग लाग्दैन त्यसो भए जबसम्म योगी आफ्नो शरीरमा छ शरीरसँग टाँसिएको छ भने उहाँ शिव जस्तै मात्रै हुन सक्ने हो शिव हुन सक्ने होइन यसको मतलब यो होइन कि हामीले शरीर त्यागेर मर्ने प्रयास गर्नुपर्छ पनि होइन के हो त ज्ञानीहरू शरीरमा रहन्छन् रहनुपर्छ तबसम्म यो शरीरलाई हामीले शरीरको अस्तित्वमै रहने हो तर हामीले कर्म गर्दाखेरि यो प्रारब्ध कर्म यही शरीरमा रहेर गर्ने भएको हुनाले विगतको जन्ममा हामीले गरेका कर्मका भोगहरू पनि फेरि यही शरीर मार्फत भोग्ने हो हामीले पतञ्जली योगसूत्रको साधनपातको 13-14 यही हामीले जाति हामीले भोग र हामीले कार्मिक सम्बन्धहरू त्यो पहिलाका जन्मकामा गरेका कर्मको फल यो जन्ममा हामीले प्राप्त गर्ने हो भने यो जन्ममा हामीले जे गर्यौँ फेरि पुनः अर्को पुनर्जन्ममा भोग्नुपर्छ तसर्थ यो हाम्रो शरीरलाई यो अस्तित्वमा ल्याउने जुन कर्म छ यसलाई आनन्द भनिन्छ र यो आनन्द यसलाई छाड्न वा परित्याग गर्न सकिँदैन यो शरीरलाई मर्ने समयसम्म पनि
हामीले बचाइराख्ने उपायमा लागिरहेका हुन्छौँ भनेर स्वामी लक्ष्मणज्यूले भन्नुभएको छ। यसै गरी अभिनव गुप्तको परमार्थ सार श्लोक 94 उहाँले भन्नुभएको छ, प्रबुद्ध योगी भौतिक शरीरमा रहँदा उहाँसँग सुख हुन्छ, पीडा हुन्छ इत्यादिका सबै सांसारिक अनुभवहरू हुन्छन्। यद्यपि यी अनुभवहरूले योगीलाई ईश्वरीय चेतनालाई परिवर्तन गर्न सक्दैन, तसर्थ जुन योगीभित्र शुद्ध उहाँको शुद्धता छ, ईश्वरत्व छ, त्यो दृढ विश्वास छ र यसले यो मृत्युको यो समयमा उहाँको वास्तविक प्रकृतिमा दृढ रहन सिकाउँछ र परिणामपछि पूर्ण र पूर्ण मुक्तिमा लैजान्छ। त्यो भनेको के हो त, पूर्ण मुक्ति त्यो भनेको मृत्यु भनेर बिएन पण्डितज्यूले भन्नुहुन्छ। यसले गर्दाखेरि नयाँ युगको आरोहणको भ्रमित विचारसँगै अब हामी यो सबै कल्पनाहरूलाई मा प्रकाश पार्दै जान्छौँ। यो परमात्मा चेतनामा माथि तल नहुने भएकोले यो परमात्मालाई हामी न त माथि न त तल काहीँ पनि न माथि चढ्नु न काहीँ झर्नु यो अनुभव प्रबुद्ध योगीहरूमा त्यो चेतना अवतरित भइसकेको हुन्छ। तसर्थ हामी सबै चेतना हौँ भन्ने कुरा हामीले पहिलो सूत्रमै चैतन्य आत्माबाट हामीले सिकिसकेका छौँ। तसर्थ हामीलाई भनिएको यो पूर्ण ज्ञान अर्थात् ईश्वर चेतनाको प्राप्ति सबै कारण यो शक्तिहरूले आफ्ना प्रभावहरूलाई गुमाइन्छ र तैपनि विगतका आवेगहरूको गतिको कारण यो आत्मा शरीरमा छ। बाँकी वर्षहरूमा जसरी कुमालीले पाङ्ग्रासँग तुलना गरेको छ, यसमा जुन कुमालीले विगतको आवेगको गतिको कारणले पाङ्ग्रा घुमाउने प्रयास गर्छ माटोको भाँडा बनाउन, त्यो नै हाम्रो जीवन पनि कुमाले स्वरूप शिवले यो पाङ्ग्रा घुमाइराख्नु भएको छ। यही शरीरमा रहेर हामी कहिले बिरामी हुन्छौँ, कहिले टाउको दुख्छ, कहिले पेट दुख्छ, कहिले शरीरका विभिन्न अङ्गहरू दुख्छन्, कहिले बिरामी पर्छौँ, कहिले सन्चो हुन्छ। यो एक कुमालीले ती पाङ्ग्रा घुमाएर माटोको भाँडोलाई विभिन्न आकार दिए जस्तै हो। त्यसैले योगी ईश्वर भावनामा डुबेको हुन्छ। भौतिक शरीरमा बाँकी रहेका वर्षहरूलाई उसले कुनै पनि कर्म कुनै फल अनुभवको रूपमा उत्पादन गर्न सक्दैन, जसको परिणामस्वरूप पुनर्जन्म हुन सक्छ। सत्यको ज्ञानबाट उत्पन्न भएको तापले यो कर्मको बीजलाई जलाउँछ भनिन्छ। त्यसैले ज्ञानीहरू अब आफ्नो कर्ममा बाँधेका हुँदैनन्, योगीहरू बाँधेका हुँदैनन्। ज्ञानीहरूले योगीहरूले आफ्नो कर्मको फल त्यागेका हुन्छन् र पुनर्जन्मको बन्धनबाट पनि आफूलाई मुक्त बनाइसकेका हुन्छन्। तसर्थ तिनीहरू पीडा मुक्त ठाउँमा जान्छन् भनेर भनिएको छ। यसै गरी भागवत गीताको 2.51 भनिएको छ, यो पीडाबाट मुक्त ठाउँ, पीडाबाट मुक्त ठाउँ भनेको मृत्यु हो। शिव तुल्यबाट अझै माथि शिवमा समामित हुनु भनेको मृत्यु वरण गर्नु। हामीले आफ्नो शरीरलाई एकचोटि अवलोकन गऱ्यौँ भने यो शरीर पञ्चमहाभूतको एउटा पुतली मात्रै त हो। यो पञ्चमहाभूतको पुतली मूलाधार चक्रमा पृथ्वी तत्त्व छ, त्योभन्दा माथि स्वाधिष्ठान चक्रमा जल तत्त्व छ, मणिपुरमा अग्नि तत्त्व छ, हृदय चक्रमा आएर वायु तत्त्व छ र विशुद्धिमा आएर आकाश तत्त्व छ। यो शरीर यही पृथ्वीमा आइसकेपछि यहीँका पदार्थ खाइसकेपछि बनेको यो पुतली यो खेलौना फेरि यो पृथ्वी तत्त्व यो हड्डी
धन सम्पत्ति छाला ठोस पदार्थहरू जुन हाम्रा हड्डीहरू छन् दाँतहरू छन् यो मूलधार चक्रसँग सम्बन्धित छ। यदि यो मूलधार चक्र पृथ्वी तत्त्व सबभन्दा पहिला नष्ट हुने यही हो, त्यही भएर दाँत पहिले झर्छ, हड्डीहरू हिँड्न नमिल्ने हुन्छ, लिगामेन्टहरू च्यातिन्छन्, बालहरू दाढीहरू सेता हुने कारण त्यही हो, पृथ्वी तत्त्व दूषित भयो। यो शरीर त फेरि यही पञ्चमहाभूतमा मिलन हुनु छ हुनु छ। अब यो पृथ्वी तत्त्वले काम गर्न छोडेपछि मान्छे जल तत्त्वमा गएर अड्किन्छ, जल तत्त्व तरल हुन्छ, यो जल ओह्रालोतिर बग्छ, जुन वस्तुमा हाल्यो उही आकार आउँछ। त्यस्तै जब हाम्रो शरीर क्षीणहीन हुन्छ अब जल तत्त्वले पनि काम गर्न छोड्छ, यानि कि स्वाधिष्ठान चक्र पनि अब काम नहुने निकम्म भइसकेको हुन्छ। र त्यसपछि अग्नि तत्त्व मणिपुर चक्र, खाएको खानेकुरा पचाउन सक्ने तागत यही अग्निमा छ, साहस थियो, गर्मी तातो यसैमै थियो, अब यसले पनि काम गर्न छोडेर अब हामीलाई न त गर्मीको आभास हुन्छ, न त जाडोको आभास हुन्छ, न त हामीमा के गर्ने साहस उत्साह आउँछ, र अब अग्नि तत्त्व पनि सिद्धिन्छ। त्यसै गरी वायु तत्त्व आउँछ, वायु तत्त्व आइसकेपछि अब हाम्रो स्वाधिष्ठान चक्रले माया दया यी स्पर्श यी भावनाका खेलहरू सबै रोकिने जान्छ। वायु अब वायुमै गएर मिसिन्छ, र यो वायुमै गएर मिसिसकेपछि हामीले आफ्नो शरीरमा बसेका ती किरा फट्याङ्ग्राहरूलाई पहिला जुन हटाइन्थ्यो धुवाइन्थ्यो तँ गर्ने पनि अब हामीसँग थाहै हुन्न, हामीलाई बोधै हुन्न। नाकको टुप्पोमा आएर माखा बसेको छ हामीलाई थाहा हुन्न, सर्प आएर यहाँ ढाडमा बसिराखेको छ हामीलाई चालै हुँदैन। तसर्थ अब वायुले पनि आफ्नो वायुसँगै गएर मिसिन्छ। अब यो विशुद्धि चक्रमा भएको आकाश तत्त्व आकाशमै गएर विलय भइदिन्छ। अब आकाशमा गएर विलय भएपछि यो हाम्रो सुन्ने शक्ति पूर्ण रूपमा बन्द हुन्छ, हामी सुन्ने सुन्ने हुन्छौँ। हाम्रो यो विशाल आकाशसँग यो घटा आकाशको सम्बन्ध टुट्छ, र आकाश आकाशमै गएर विलय हुन्छ। यसै गरी पञ्चमहाभूत पञ्चमहाभूतबाटै उत्पन्न भएको पञ्चमहाभूतमै गएर विलय हुन्छ। तसर्थ यो ईश्वर शिव निराकार रूप हुनुहुन्छ, यो नीलसागर पनि निराकार रूपमय छ, र हामी दृश्य रूपमा साकार रूपमा यो जसरी